गुड मर्निङ भइरहेछ भर्खर भर्खर हामी टक भयो अरू साई कलेजबाट आएर सुतिरहेको थियो म चाहिँ अनि क्लास गएर आइरहेको थिएँ होइन अनि त्यही भएर सुतिरहेको थियो डेली रुटिन त्यही भइरहेको छ क्या क्लासबाट आयो खाना खायो सुत्यो अनि त्यही भएर आज चाहिँ हामी कृष्ण मन्दिर लभ डाँडातिर गइरहेको छौँ यता परेश भाइ छ परेश भाइको दोस्त पनि अगाडि पुगिरहेको अवस्था है साथीले यो चाहिँ थुप्रै जग्गाहरू चाहिँ हाम्रो परेश भाइको होइन तर सब बेचेर चाहिँ खाएर सब चिल्लाराम भइदिइरहेको छ आजभोलि पुरा मोबाइलमा बिजी छ बिजी किन छ भन्दा छैन छैन गर्लफ्रेन्डसँग गर्लफ्रेन्ड त छैन हाम्रो परेश भाइ सिङ्गल हो कोही केटी छ भने चाहिँ यसो कन्ट्याक्ट गर्नु होला स्टिल भर्जिन है लगभग तिन घन्टादेखि चाहिँ हाम्रो परेश भाइ सुतिरहेको थियो होइन लास्टमा परेश भाइ उठ उठ भन्दाखेरि उठिरहेको थिएन लास्टमा लपडाँडातिर यस्तो बवाल बवाल केटीहरू हुन्छ भाइ हेर्न जाउँ भनेको त एक सेकेन्डमै उठेर होइन कपडा लगाएर रेडी भइदिइरहेको थियो यहाँसम्मको बोका भाइ छ हाम्रो परेश भाइ चाहिँ रुममा बस्दा बस्दा झ्याउलाएर परेश भाइको उता लौडा सुरु भइसक्यो फेरि जिन्दगी लौडा भएको छ मलाई औडा भएको छ मेरो साथीहरू सबैजना साइको भएको छ हामी चाहिँ मस्तले हिँडिरहेको छौँ कालो कालो आइसक्यो म मान्छे त कालो छु तर दिलो आला छु भन्ने टाइपको हुन्छ होइन राउन्डिङ हानिरहेको छौँ रुममा बस्दा बस्दा झ्याउला आइसक्यो त्यही भएर परेश भाइको यसो गर्लफ्रेन्ड कहीँ भेटिन्छ कि केटी मिल्छ कि भनेर हामी गर्लफ्रेन्ड बनाउनको लागि परेश भाइको यसो गर्लफ्रेन्ड कुरा गरिदिउँ न भनेर गर्लफ्रेन्ड खोज्न लागि आइरहेको छौँ गर्लफ्रेन्ड हराएको त छैन गर्लफ्रेन्ड नभएको अवस्था हो त्यहाँ पारिपट्टि देखिरहेको थियो हाम्रो कृष्ण मन्दिर होइन तर के भइरहेको छ भन्दाखेरि काम भइरहेको रहेछ बनाउने काम अनि यहाँ तलतिर चाहिँ स्विमिङ पुल थियो यो चाहिँ हाम्रो कृष्ण मन्दिर रहेको छ होइन गाइजहरू चाहिँ अहिले अलिअलि बनिरहेको छ माथि टपमा खै के हो थाहा छैन बनिरहेको छ यतातिर मान्छेहरू खासै छैन यतातिर मेरो परेशहरू हाल्यो यतातिर म हामी यता छौँ बसिरहेको छौँ रेस्ट हालिरहेको छौँ त्यही हो यहाँबाट हामी चाहिँ एकछिनपछि हामी लभ डाँडातिर जान्छौँ त्यहाँ गएर चटपटो सटपटो खाने उतातिर टिकटक बनाउने काम भइरहेको छ अनि परेश भाइको त फेरि लौडा चल्छ होइन लौडा भन्ने गीतमा टिकटक आउँछ अरू त त्यस्तै हो एकलट हामी राउन्डिङ हान्छौँ अब एकलट हामी राउन्डिङ हान्छौँ कृष्ण मन्दिरको राउन्डिङ हान्ने अवस्था हो अब चाहिँ यहाँ हान्नुपर्छ होइन अनि त्यसो चाहिँ हामी लभ डाँडातिर जान्छौँ त्यहाँ चटपटो चटपटे खान्छौँ यसो राम्रो राम्रो केटीहरू परेश भाइको लागि हेर्छौँ हामी परेश भाइको लागि राम्रो केटी भेटायो भने यसो परेश भाइले पर्पज हानिदिन्छ केटी छैन यता चिसो छ बुढी छैन होइन परेश भाइ पुरा काम चलिरहेको रहेछ होइन मान्छे त्यो टपको बनाउनुलाई होला सायद यतातिर कालो कालो छ नि त त्यसो अब हाम्रो यति यति यतिवटा दामी दामी फोटो हान्नुपर्छ यहाँ बसेर अनि त्यसपछि हामी निस्किन्छौँ साइकल यो चाहिँ परेश भाइको भेले साइकल त होइन तर यसले चोर्न दिएर छैन होइन परेश भाइले फेरि चोरिदिन्छ है कृष्ण मन्दिर छोडेर
लभ डाँडातिर जान्छु, उता राम्री राम्री नानीहरू छन् तर फरेसालाई मन पर्दैन होला है। न पारिपट्टि देखिरहेको चाहिँ लभ डाँडा भइहाल्यो, यतातिर चाहिँ काठमाडौँको घरहरू होइन। अस्ति हामी अहिले कृष्ण मन्दिरबाट हेरिरहेको छौँ भ्यू, हरियाली भयो भने दामी हुन्थ्यो, आजभोलि त्यति दामी त छैन। त्यही पनि हामी जान्छौँ एकछिन चटपटो सटपटै हान्ने हो, अनि त्यसपछि हामी रुमतिर लाग्छौँ गाइज होइन। त्यही हो रमाइलो गर्नुपर्छ जिन्दगीमा, परोसा यता छ देखेन। हामी चाहिँ अहिले बालु अखानीमा आइसक्यौँ होइन, जसलाई बालु भाइको चप्पलमा फेरि मोजाभित्र पुरा बालुवा पसिसक्यो। यहाँ गाडीहरू पनि सिक्छन्, बाइकहरू पनि सिक्छन् पैसा नतिरेर फ्रीमा। यसलाई बालुवा खाने पनि भनिन्छ, लभ डाँडा पनि भनिन्छ। लभ डाँडा किन भनिन्छ भन्दाखेरि केटा र केटीहरू आउने गर्छन्, तर हामी दुईवटा चाहिँ सिङ्गल सिङ्गल आएको अवस्था यता। यसरी बाइक टेकिन्छ यहाँ। यो चाहिँ लभ डाँडा भनिन्छ होइन गाइज, तर आजभोलि हरियाली छैन, हरियाली भयो रमाइलो रमाइलो हुन्थ्यो। यहाँ जोडीहरू बवाल हाल्ने गर्छन् तर परेसँग स्टिल भरिदिउँ है। फरेस्ट हान्डिरहेको अवस्था परेस अहिले, नभएको गर्लफ्रेन्ड सम्झिरहेको छ परेस अहिले चाहिँ। यतातिर यस्तै छ, मस्त बसिरहेको छौँ हामी आफ्नै पारामा। तेरे इन्तजार में हाय जस्तै मेरो नै, हामी चाहिँ अब घरतिर फर्किन लगाएको रुमतिर। मेरो जिन्दगी घाम डुब्न लागिसक्यो, उता त चटपटै खाइरहेको छन्। घाम डुब्न लागेको त्यो डाँडैमा यो हाम्रो परोस भाइ हिरो छ, परेस भाइ तर गर्लफ्रेन्ड छैन, गाह्रो छ, गाह्रो छ, चिसो छ, बुढी छैन, गाह्रो छ मलाई। हो परेस भाइ, जिन्दगी लौडा भएछ भाइ। हो यस्तो छ केटा हो, अब हाम्रो फरेस भाइ पुरा निखिल उप्रेतीको स्टाइलमा विराट भट्ट एक्सन अफ हम्बल छ। अब चाहिँ घरतिर लाग्नु लागेको अवस्था है, झ्याउ लाग्यो गर्लफ्रेन्ड नभएर लगाइज। अब चाहिँ हामी घरतिर लागिरहेको छौँ होइन, रुमतिर घरतिर, घर त छैन काठमाडौँमा, रुमतिर जान लगाएको छौँ। त्यही हो हल्का हल्का रमाइलो भएन खासै, दुईजना केटाहरू मात्र आयौँ यहाँ लकडाउनमा, खास गरी केटा र केटी कपालहरू आउँछन् नि त, त्यही भएर केटा र केटी हेरियो बसियो परेछ फेरि सिङ्गल।